हेलो गाइज अनि वेलकम छ हाम्रो अर्को ब्लगमा। वेलकम। आज चाहिँ हामी क्याम्पिङ जाँदैछौँ। यहाँ पछाडि देख्न सक्नुहुन्छ सामान टन्नै छ। हामी 6 जना क्याम्पिङ जाँदैछौँ। घरबाट निस्क्यौँ हामी। कहाँ जान्ला हामी? लेक सेन्ट क्लेयर जाँदैछौँ। बाटोमा घुम्दै घुम्दै जान्छौँ। हेर्दै गर्ने होला ब्लग, स्टे ट्युन। अब हामी साथीहरूसँग भेटेर देखाउनेछौँ फेरि। ल है गाइज, हामी चाहिँ क्याम्पिङतिर हिँड्यौँ तर पानी चाहिँ वेदरले आज त्यस्तो साथ चाहिँ दिएको छैन है। वेदरले साथ दिन्छ अहिले। एकछिन आधी घण्टा पानी पुरै सिमसिम्याउँदैछ। अहिले चाहिँ हामी आस्थाहरूको घरमा जान्छौँ। हामी 2टा गाडी लिएर जान लागेको हो। त्यही भएर अब आस्थाकोमा गएर सामानहरू चाहिँ हामीले लगभग हिजै हालिसक्यौँ क्याम्पिङको। अनि अब आज चाहिँ रिमेनिङ सामानहरू उनीहरूले लगभग हालिसक्यो होला। हामीले हालिसक्यो र खै हेलो यहाँ त रेडी भएर पुरा फोटो खिच्दो रहेछ। हेलो यो गाडी पानी तर पर्दैछ। धन्ने बाहिर म त 5 बजे उठेर रेडी हुने होला भनेर 5 बजेको अलार्म लगाइरहेको थिएँ। 5 बजे भेला हुने। 5 बजे म उठेर नुहाएर आधा रेडी थिएँ म। Hey babe. Hello. See you. Bye. Hey. See you there. ल है गाइज, अब क्याम्पिङ चाहिँ अब खत्रै एडभेन्चरस होला जस्तो छ होइन पुरा। यस्तो पानी परेछ, यस्तो पानी परेछ, केही नै देखाएको छैन क्या, केही नै देखाएको छैन। बाटो साटो केही देखाएको छैन। ल बुढा, क्याम्पिङ चाहिँ खत्रै होला जस्तो होइन। तर लास्ट यहाँ पानी पर्दैन है यो ठाउँमा। पानी परेपछि यस्तो घमासान पानी पर्छ, पुरै नगर। अब यहाँ 100 and somethingको स्पिड हुन्छ अनि यस्तो पानी हुन्छ अनि बाटो केही देखिँदैन। यस्तो फेरि कुदाउनु पर्छ क्या फेरि। वी क्यानट स्टप इन दिस हाइवे कि। हेल्स्टमहरू चाहिँ हेल्स्टोनहरू चाहिँ झन्डैले परेको छैन। लास्ट टाइम हामी सन्त हामी ड्राइभ गर्दाखेरि तपाईँ पनि हुन्थ्यो है। ओ माई गॉड, गाडी नै दुलो बनाउने हेल्स्टोनहरू आइरहेको थियो त्यतिखेर। ल अगाडिको गाडीहरू कहाँ के छ देखिरहेको होइन है। अब यही हो गाइज, एडभेन्चर खोज्न हिँडेको खतरा एडभेन्चर। क्याम्पिङमा भिडियो कल गर्ने फेरि। ल
त्यही त यो ठाउँ चाहिँ पुरा नेपाल आए जस्तो लागिरहेको छ हामीलाई यो डाँडा ठ्याक्क यो के अरे दमकबाट यता धरान जाँदाखेरि यो डाँडाहरू जस्तो कस्तो यो डाँडा आउनु बित्तिकै oh my god नेपाल जस्तो भयो मलाई त है बुढा आफै बोल्दैछ त्यहाँ चिसो हावा आयो मजा आयो भन्दैछ कस्तो राम्रो ठाउँ कि म चाहिँ यहाँ देउस अलि आइएम ट्राइङ टु स्टप द कार किनभने गाइजहरू अलिक मान्दैनन् नि त उनीहरूलाई भोक पनि लागिसक्यो बिचराहरू अनि मैले चाहिँ अघि एक ठाउँमा चाहिँ गाडी रोकाएर हल्का फोटो सुट हालिदिइहालेँ कस्तो राम्रो ठाउँ छ गाइज स्टप अनि इन्जोय होइन तर के गर्नु त्यस्तै छ भोक लागिसक्यो सबैजनालाई बुढाको पनि अँध्यारो भइसक्यो साथीहरू पनि भोक लागिसक्यो है तर डोन्ट वरी गाइज यो होल जर्नीभरि हामी यस्तै यस्तै भिडियोजहरू यस्तै राम्रो राम्रो ठाउँहरूमा हामी तपाईँहरूलाई लिएर जानेछौँ सो किप फलोइङ किप वाचिङ ओके माइ गॉड व्हाट्स दैट के हो यो के हो बेबी यो चिनुमिनेरी होला नि एउटा कस्तो राम्रो है स्टेट भ्याली नै रहेछ नि हन्ड्रेड भ्याली नै आइपुगेछ नि हामी त ए हो अरे यो त गार्डन हैन हन्टर भ्याली गार्डन At the roundabout, take the first exit. ल यो हन्टर भ्याली गार्डन रहेछ कि यो त हामी कतिचोटि आइसक्यो म अहिले चाहिँ नजाने गाइस एकदम रियली ब्युटिफुल गार्डन हैन तर घुमिसक्यो के दुईचोटि घुमिसक्यो त्यही भएर म चाहिँ नजाने अब तर हामी यहाँभन्दा उता जान्छौँ यहाँभन्दा यो रहेछ हामी जाने वाइन अहिले चाहिँ हामी वाइन टेस्टिङको लागि गइरहेछौँ ए नजिकै रहेछ नेक्स्ट टु हन्टर भ्याली गार्डन रहेछ यो भन्दा त कतातिर हो बेबी यता सेलर डोर डेलिभरिज Turn right, then arrive at your destination. Arrive. वेदर चाहिँ तर यस्तै यस्तै भइरहेछ है यहाँ त हामी आएको हो नि बेबी यार तपाईँलाई याद छ शान्ताको आमाहरूसँग आएको हो नि यहाँ अनि हतार हतार आएर वाइन टेस्टिङ गरेर गयो नि त ए हो त शिट यार बेबी हेलो गाइस सो अहिले चाहिँ हामी ब्रोकन वुड वाइन टेस्टिङ साइटमा छौँ यो चाहिँ इट्स राइट नेक्स्ट टु हन्टर भ्याली गार्डन अनि मलाई चाहिँ थाहा थिएन हामी यहाँ आउँदैछौँ भनेर अनि आई वाज क्वाइट सरप्राइज यो हन्टर भ्यालीको साइडमा आइरहेछौँ भनेर विच आई हेभ अलरेडी बिन तर यो बिल्डिङमा चाहिँ आई हेभ नेभर बिन थ्रु सो कम अन आई टेक यु थ्रु द
टेस्टिङ साइट्स यिनीहरू चाहिँ भित्र गएर बुझिरह and then that's me. Guys. Hello. Make great wine and have fun. Really fresh and vibrant, like young citrusy, zesty, lemon, lime, green apple, lots of acidity. It'll make your mouth water a lot when you're drinking. Perfect with salty food, fresh seafood. What's the baby? Oysters, raw fish. Oh, how is it, Asta? No? कस्तो त Everywhere else it's known as Syrah. Syrah. S-Y-R-A-H. Same thing. Very cool. But even within Australia, the different regions have different climates. So where you're growing the grapevine has a big impact on what you're going to get in the bottle. What's the baby? So the first one I poured you on the left is a local one. It's a bit lighter than Shiraz from other regions, more red fruit character. Guys, we're here! St Clair's आइपुग्यौँ after a long drive. Guys, I'm here. Oh my god, breathtaking views and bobble views. ल है उर्वशी श्रेष्ठले गाडी चलाएको हेर्नु होला सबैले चाहिँ हामी लेक सेन्ट क्लेयरमा आएको क्याम्पिङ गर्नुको लागि मेरो बुढी डराइ गाडी चलाउँदैछन् डराएको त छैन कस्तो राम्रो भ्यू आएको छ कति ढिला गरेको दिदी ओइ 20 मिनेट जाँदा लाउने फर मी What do you mean?
सकेको छैन म कहिले तिमीलाई भेट्छु थाहा छैन के चाहन्छौ यो सुन्नु भएन फेरि एकछिन भन न तिमी दर्द है तेरी आवाज में कयामत आ जाती है तेरे आंखें मेरे सपने में छा जाती है तू तरफता रह जाएगा तू देखती रह जाएगा आज गा सुजन तू गा आजकल मोमबत्ती निभाएर खुल के गा आजकल मोमबत्ती निभाएर सुत्ने गर्छ तू खुल के गा चांद के रोशन के नीचे तू खुल के गा मेरे यारा मुझे याद रखना कहीं भूल न जाना परदेसी परदेसी जाना नहीं मुझे छोड़ के परदेसी परदेसी जाना नहीं मुझे छोड़ के परदेसी मेरे यारा वादा निभाना सारै राम्री देखिन्छौ तिमी हाँसोले धागा तिम्रो आउँछु हराए सिङ्गल लागि त आउँदैन ढुङ्गा प्लिज लास्टमा मैले सम्झना आइदिनु होला अलि यता यता गइदिनु होला प्लिज अलि यता यता गइदिनु होला पानीमा चाहिँ होइन है पानीमा छैन एकजना मेन डान्सर अगाडि बस्छ तिमी अनि मेन डान्सर कोही पूर्वागर आँगन तर एउटै हो चलेर बसेकै हो संसार त एउटै हो पश्चिम कोही पूर्वागर आँगन तर एउटै हो बसेकी हो यस्तो संसार आँगन तर एउटै हो चलेर बसेकी हो संसार त एउटै हो पश्चिम कोही पूर्वागर छुँदैन